नमा नमस्कार श्रद्धालु भक्तजनहरू यहाँहरूलाई मेरो हार्दिक नमन र हार्दिक स्वागत छ म आज विशेष रूपमा अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु तिस वर्षको अवाधिको अन्तरकालमा शनिदेवले पूर्व भाद्र नक्षत्रमा प्रवेश गर्नुभएको छ जसका कारणले गर्दाखेरि तिन राशिको जीवनमा धेरै सकारात्मक र परिवर्तन आउने देखिएको छ साढे सतीको दशा र अढाइएको दशाबाट पीडित रहँदा रहँदै पनि यहाँहरूमाथि विशेष रूपमा शनिदेवको कृपा र यहाँहरूलाई आशीर्वाद वर्षाउँदैछ यदि निकै जीवनमा पीडामा हुनुहुन्थ्यो निकै समस्यामा हुनुहुन्थ्यो या कुनै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्थ्यो या मृत्यु तुल्य कष्ट आफूलाई भोगिरहनु भएको थियो या कुनै अन्य सुसाइड डिप्रेसन अनेक प्रकारका समस्यामा भएको थियो त्यस्तो अवस्थामा पनि यी तिन राशिका व्यक्तिहरूलाई अबको समय केही चमत्कार हुने योगहरू देखिएका छन् तिस वर्षपछिको पूर्वभाद्र नक्षत्रमा शनिले गोचर गर्दा यी तिन राशिलाई जीवनमा राज राजशाही सुख र दोहोरो लाभहरूका योगहरू देखिएका छन् श्रद्धालु भक्तजनहरू वैदेशिक शास्त्रमा शनि एकमात्र ग्रह जुन हुन् सबैभन्दा ढिलो चल्ने एउटा राशिमा साढे दुई वर्षसम्म आफ्नो राज जमाउने शनिदेव हुन् र शनिदेवले जुन भागमा छन् जुन राशिमा बस्ने छन् त्यो राशिमा बसेर रा दुई वर्ष आफ्नो विभिन्न प्रतिनिधि काम कर्महरू जति पनि त्यही घरबाट गर्नुहुनेछ र त्यसैले एक राशिबाट अर्को राशिमा प्रवेश गर्दा शनिदेवलाई साढे दुई वर्ष लाग्ने गर्दछन् र आज म यसैका विषयमा यस्ता अत्यन्त महादुर्लभ भाग्यमा राशि कुन कुन रहेका छन् हाल शनि कुम्भ राशिमा हुनुहुन्छ र रा यस राशिमा हुँदा पूर्व भहाद्र नक्षत्रमा प्रवेश गरेको कारणले शनिको यो दशा स्थिति पनि साढे स्वतीको अभावका कारण या अडैयाका कारणले पनि यो शनिको कृपा दृष्टि विभिन्न राशिहरूलाई पर्ने नै छ तर सम्पूर्ण संसारमा यसको प्रभाव पनि रहनेछ व्यापारमा व्यवसायमा घर परिवारमा विभिन्न संस्थामा पनि प्रभाव पर्नेछ आज मैले यो पूर्वभाद्र नक्षत्रमा विस्तार रूपमा जानकारी दिनेछु शनिको प्रभावका कारणले दुई साल सुरुवात हुँदैछ र तिन राशिलाई फाइदा हुनेछ भनेर आज मैले यस भिडियोबाट जानकारी गराउनेछु यहाँहरू यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दुई हजार एकासी साल असोज एकासी सालबाट नै यो पूर्व भाद्र नक्षत्रमा शनिको प्रवेश हुनेछ र यसै सन् दुई हजार चौबिस अप्रेल महिनाको तपाईँको छ तारिकबाट दिउँसोको तिन बजेर तपाईँको लागि यो पूर्ण रूपमा शनि विशेष गरेर पूर्व भाद्र नक्षत्रमा बस्दा तिन राशिलाई अत्याधिक लाभ रहेको छ पूजनीय बुबामा गुरुजनहरू प्यारा भाइ बहिनी इष्टमित्र आफन्तजनहरू संसारमा बसेर आफ्ना दुःख सुख आदि सबै चिजलाई यो प्राकृतिकसँग रमाउँदै दुःखहरूलाई अँगाल्दै आफ्ना दुःख सुख एकार्कालाई सेयर गर्दै या एकान्तमा बसेर आफ्नो पीडालाई आफैले समाधान गर्दै आउनुभएका सबैजनालाई मेरो नमन छ र म भगवान्को श्री चणकलमा नमस्तक हुँदै अब राशिफलमा अगाडि बढ्दैछु सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट र गरिदिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला नयाँ साल दुई सालको म पूजनीय बुबाआमा गुरुजन प्यारा भाइ बहिनी इष्टमित्र संसारमा दुखी र सुखी सबैजनाहरू हामीलाई साथ दिने हाम्रो यस्तो दर्शन परिवार यहाँहरूलाई मेरो तर्फबाट हाम्रो यस्तो दर्शन परिवारबाट देश विदेशबाट हेर्नुहुने एक आपसमा सबैजनालाई यो मनमुटुबाट नै हृदयबाट तपाईँलाई नयाँ सालको म शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूका कुल पितृ थानीमानी इष्टदेव अष्टनागुरले सदा रक्षा गरून् घरमा सुख शान्तिको समृद्धिको वृद्धि होस् र जीवनमा दुःख आँसु र सङ्कट कसैलाई पनि नपरोस् हुन त हामीले आफ्नो कर्मको फल भोग्नै पर्छ जीवनमा लेखेका कुराहरू टालेर पनि टलिँदैनन् र केही कम चाहिँ हाम्रो मानव जीवनमा विभिन्न स्वस्ति शान्ति पूजा पाठ हवन आदिद्वारा चाहिँ कम गराउन सकिन्छ अशुभ ग्रहको प्रभाव भने कति कुरा हामीले पनि टाल्न सक्दैनौँ जो हाम्रो पिछलो जन्मको कर्म भाग्य अनुसार जो लेखिएको छ त्यो कुरा भएर छुट्छ र यसै गरी फेरि पनि मेरो तर्फबाट यहाँहरूलाई घरमा सुख शान्ति समृद्धिको होस् भनेर म अब राशिफलमा प्रवेश गर्दैछु र आउनुहोस् हामी सबैजना मिलेर कुन कुन यस्ता भाग्यमानी राशि रहेका छन् यसको बारेमा चर्चा गर्नेछौँ शनिदेव पूर्व भाद्र नक्षत्रमा प्रवेश गर्दै हुनुहुन्छ श्रद्धालु भक्तजनहरू यही दुई हजार असी सालको अन्तमा विशेष गरेर शनिदेवले भाद्र नक्षत्रमा तिस वर्षपछि प्रवेश गर्दै हुनुहुन्छ सन् दुई हजार चौबिस अप्रेल महिनाको छ तारिकबाट पहिलो राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबाआमा र गुरुजनहरू प्यारा भाइ बहिनी इष्टमित्र देश विदेशमा रहनुभएका सबैजनाको लागि म फेरि पनि शुभकामना टक्राउँदै कन्या राशिका लागि पूर्व भाद्र नक्षत्रमा शनिको प्रवेशले गर्दा कन्या राशिमा जन्म लिनुभएका सबैजना श्रद्धालुजनहरूका लागि विशेष अनुकूल शनिदेवको दोहोरो कृपा र आशीर्वाद तपाईँमाथि शनिदेव प्रसन्न हुँदै हुनुहुन्छ किनभने शनि एक कर्मदाता ग्रह हुन् शनि न्यायका ग्रह हुन् र छाया ग्रह पनि हुन् जसले गर्दा यो बेलामा राहु र केतुको प्रभाव कन्या राशिलाई धेरै रहे पनि शनिदेवको कृपा दृष्टिले तपाईँको आगामी जीवनमा अद्भुत राम्रो फलको प्राप्ति हुने योगहरू देखिएका छन् दुई हजार एकासी सालका लागि शनि तपाईँको राशिको समी बुध मित्र मानिन्छन् र यसै समग्रमा तपाईँलाई तपाईँको छष्टौँ घरमा गर गोचर गरिरहेका कुम्भ राशिमा यति बेला शनिदेवले पूर्व भाद्र नक्षत्रमा तिस वर्षपछिको अवधिमा गोचर गर्दै गर्दा यो गोचर काल शत्रुबाट विजय प्राप्ति मुद्दा मामिलामा विजय प्राप्ति लामो दुरी वैदिक यात्राहरू शुभ कार्य सर्वकर्महरूमा विजय अदालत मुद्दा मामिलामा विजय सफलता प्राप्ति गर्ने योगहरू रहेका छन् भने यस अवधिले तपाईँका विरोधीहरूमाथि जित निश्चित रहेको छ र रा यस राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु जनहरू काममा नयाँ सम्भावनाहरू धेरै देखिएका छन् किनभने यसबाहेक तपाईँहरूको जीवनमा थप आरामदायक विलासित चिजहरू तपाईँको खुसी प्रशस्त रूपमा प्राप्ति गर्न सक्नुहुन्छ र यसै गरी अनलाइन डिजिटल इन्टरनेसनल मल्टिनेसनल वरिष्ठ कम्पनी विभिन्न क्षेत्रबाट आफूलाई खुसी धन आर्जन गर्ने अवसरहरू पनि प्राप्ति हुनेछन् भनेर देखिन्छ र यसै गरी म यो दुई हजार असीसम्म तपाईँका लागि शनि अढैयाकै दशा वृश्चिक राशिलाई रहेको छ दोस्रो महाभाग्यमानी राशि शनिदेवको कृपा र दृष्टि अर्को राशिलाई रहेको छ यो हो वृश्चिक राशि यदि वृश्चिक राशि अन्तर्गत हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिगत हुनुहुन्छ वृश्चिक राशिका व्यक्तिहरूलाई अबको समयमा यो भाद्र नक्षत्रमा तिस पछिको अन्तरकालमा जब प्रवेश गर्दै गर्दा वृश्चिक राशिमा जन्मेका व्यक्तिहरूका लागि विशेष अनुकूल रहेको छ सुफलको प्राप्ति हुनेछ किनभने तपाईँको राशिका स्वामी बुध मित्र मानिन्छन् जसले तपाईँको छष्टौँ घरमा गोचर गरिरहँदा यस्तो अवस्थामा वृश्चिक राशिका व्यक्तिगतहरूलाई जति पनि हुनुहुन्छ यहाँहरूको अदालत मुद्दा मामिला कोर्टकै जारी शत्रुमाथि विजय प्राप्ति काममा व्यापारमा सफलता तपाईँका विरोधीहरू विजय प्राप्ति गर्न सकिने र यस अन्तर्काल विभिन्न वृश्चिक राशिका व्यक्तिहरूलाई का काममा नयाँ सभावनाहरू धेरै देखिएका छन् जीवनमा सुफलको प्राप्ति हुनेछ यसबाहेक तपाईँलाई थप आरामदायक विलासित जीवनहरू जिउनुहुनेछ जीवन खुसी प्राप्ति गर्नुहुनेछ वैवाहिक जीवनमा र प्रेम रिलेसनमा आफन्त कुटुम्ब परिवार विदेश यात्रा खुसीका योगहरू धेरै देखिएका छन् व्यक्तिगत जीवनमा आमासँगको सम्बन्ध बलियो हुनेछ प्रेमको वृद्धि हुनेछ शनि गोचरले तपाईँको जीवन सुखद र आनन्दमय रहने योगहरू वृशिक राशि पनि भाग्यमानी भित्र राशिभित्र पर्दै हुनुहुन्छ देखिएको छ यसै गरी श्रद्धालु भक्तजनहरू अर्को तेस्रो राशिमा अत्यन्त भाग्यमानी राशि पर्न गएको छ कुम्भ राशि कुम्भ राशिका सबै व्यक्तिगतहरूका लागि दुई हजार असी साल र एकासी सालको लागि यो शनिको पूर्व भाद्र नक्षत्रमा प्रवेश गर्दै गर्दा तपाईँको लागि शनिको गोचर निकै लाभदायक गो रहेको छ र कुम्भ राशिमा साढे सतीको दशा पनि चलिरहेको छ यही राशिमा शनिको गोचर गरेको गो छ किनभने तपाईँको ओरैमा विशेष गरेर तपाईँको लग्न भावमा गएर शनिको यो गोचरले तपाईँलाई आत्मसम्मान बढ्नेछ विदेशको यात्रा गराउने हुनेछन् विभिन्न स्रोत साधनबाट धनलाभको योग छ विदेशी स्रोत साधनबाट धन आर्जन गर्ने अवसरहरू समेत प्राप्ति हुनेछन् र साथमा आफ्नो स्यालेरीमा वृद्धि हुने, हुने योग छ परिश्रम अनुसारको फल प्राप्ति गर्ने योगहरू छन् यस्तो अवस्थामा समाजमा इज्जत र प्रतिष्ठाको योगहरू धेरै देखिएको छ व्यक्तिगतसँग नयाँ सम्पर्क बनाउनमा सफल हुन सक्नुहुनेछ जसले भविष्यमा तपाईँलाई फाइदाजनक हुनेछ विवाहित र व्यक्तिगत जावन दाम्पत्य जीवन पनि सुखमय रहनेछ थप तपाईँका इच्छा र मनोकांक्षाहरू पूर्ण हुनेछन् र जीवनमा एउटा नयाँ ऊर्जा आँट र बल प्राक्रमको वृद्धि हुनुका साथसाथै अबको भविष्यमा केही राम्रो सङ्केतहरू शनिदेवको कृपा दृष्टिले देखिएका छन् योजनाहरू सफल हुनेछन् र आँटेका कर्म र कार्यहरू पनि सफल हुनेछन् भनेर देखिएको छ श्रद्धालु जनहरू तपाईँको जीवनमा अपहार सफलता र समृद्धिहरू यी तिन राशिलाई आउनेछन् भिडियो कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो श्रद्धालुजनहरू भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला नयाँ साल दुई हजार एकासीको यहाँहरूलाई म फेरि पनि हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घयको कामना टक्राउन चाहन्छु